नमस्कार, स्कोरबोर्डको यो नयाँ एपिसोडमा तपाईं सबैलाई स्वागत छ। आजको एपिसोडमा हामी कोपा अमेरिकाका मुख्य खेलहरू देखाउनेछौं। यस्तै अमेरिकामा भएको एथलेटिक्समा उसेन बोल्टको प्रदर्शनलाई पनि समेटेका छौं। साथै स्टुटगार्ट ओपन टेनिसको फाइनल खेल पनि आजको एपिसोडमा रहेको छ। तर कार्यक्रमको सुरुमा हेरौं हाइलाइट्स। स्कोरबोर्ड सुरु गरौं एथलेटिक्सबाट। अमेरिकाको न्यूयोर्कमा यसै साता सम्पन्न एडिडास ग्राफीको 200 मिटरको स्वर्ण विश्व कीर्तिमानधारी उसेन बोल्टले जितेका छन्। सोचेको जस्तो प्रदर्शन गर्न नसकेका बोल्टले पहिलो स्थानमा भने रेस पूरा गरे। यस्तै 100 मिटरमा भने अमेरिकी टाइसन गे च्याम्पियन बने। अमेरिकाको न्यूयोर्कमा भएको प्रतियोगिताको 200 मिटरको दूरी बोल्टले 20.29 सेकेन्डमा पूरा गरे। 19.19 सेकेन्डको विश्व कीर्तिमानधारी बोल्टको सन् 2006 पछिकै सबैभन्दा खराब प्रदर्शन हो। 2.8 मिटर प्रति सेकेन्डको हावामा दौडिएका कारण पनि प्रदर्शन खराब भएको हो। किनभने स्वर्ण पदक जितेपछि बोल्टले गुमाइसकेको अवस्थामा पनि स्वर्ण पदक जित्दा खुसी व्यक्त गरे। 20.32 सेकेन्डमा एङ्गुलियाका झर्नेल दोस्रो र 20.46 सेकेन्डमा जमैकाका जुलियन फोर्ड तेस्रो भए। पुरुष 100 मिटरको स्वर्ण पदक अमेरिकाका टाइसन गेले जिते। उनले 10.12 सेकेन्ड समय मार्क गरेका थिए। ट्रिनिडाड एन्ड टोबागोका क्रिस्टियन ब्लेडम्यान 10.13 सेकेन्डमा चौथो भए भने जमैकाका नेस्टर कार्टर तेस्रो भए। पुरुष 800 मिटर दौड़मा 1 मिनट 43.58 सेकेन्ड मार्क गर्दै केन्याका डेभिड ब्रिडिसा प्रथम भए। 1 मिनट 43.84 सेकेन्डमा अमेरिकाका बोरिस बेरियान दोस्रो र 1 मिनट 43.88 सेकेन्डमा पिएरे अम्ब्रोसी तेस्रो भए। एथलेटिक्स पछि अब कुरा गरौं टेनिसको। जर्मनीमा सम्पन्न स्टुटगार्ट ओपन टेनिसको उपाधि शीर्ष वरियताका रफाल नाडालले जितेका छन्। फाइनलमा भिक्टर ट्रोइकीलाई हराउँदै नाडालले ग्रासकोटमा 5 वर्षपछि पहिलो पटक उपाधि उचाल्न सफल भए। पछिल्लो समय खराब फर्ममा रहेका नाडालले सर्बियाका भिक्टर ट्रोइकीलाई 2-0 को सोझो सेटमा हराउँदै पछिल्लो 5 वर्षमा पहिलो ग्रासकोटको उपाधि जितेका हुन्। वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डन च्याम्पियनशिपको तयारी प्रतियोगिता स्टुटगार्ट ओपनमा नाडालले उत्कृष्ट प्रदर्शन गरे। 8औं वरियताका ट्रोइकीलाई नाडालले 7-6 र 6-3 को सोझो सेटमा हराएका थिए। 14 पटकका ग्रान्ड स्लाम च्याम्पियन नाडालले सन् 2010 पछि विम्बल्डन जित्न सकेका छैनन्। प्रतियोगिताको तयारीका लागि उनी अर्को साता लन्डनको ग्रासकोटमा हुने एगन च्याम्पियनशिपमा पनि सहभागिता जनाउनेछन्। इटलीमा यसै साता सम्पन्न र्याली अफ इटलीको उपाधि वर्ल्ड च्याम्पियन सेबास्टियन ओगेरले जितेका छन्। एकैछिन हेरौं यो रेस। सिजनको चौथो उपाधि हो। उपाधिसँगै ओभरअल पोजिसनमा शीर्ष स्थानमा रहेका भ्यालेन्टिनो रोसीसँगको दूरी लोरेन्जोले 1 अङ्कमा छाडेका छन्। स्पेनको मोन्टमेलो सर्किटमा पोल पोजिसनबाट रेस सुरु गरेका लोरेन्जोले सुरुवातदेखि नै अग्रता बनाएका थिए। रेसको पहिलो क्रममा यामा चालक लोरेन्जोले अग्रता बनाउँदा त्यसको 2 ल्यापपछि होन्डा चालक मार्क मार्क्वेजले लोरेन्जोलाई उछिन्ने प्रयास गरेका थिए। तर लोरेन्जोले उनलाई पछि पार्दै पहिलो स्थान कायम राखे। रेसको मध्यक्रममा पुगेर सुजुकी चालक एलेक्सिस दुर्घटनामा परे।
रेस सकिन 5 ल्याप बाँकी हुँदा भ्यालेन्टिनो रोसीले लोरेन्जोलाई पहिलो स्थानमा उक्लन कडा टक्कर दिएका थिए, तर रोसीको प्रयास सफल भएन र लोरेन्जोले पहिलो स्थानमा रेस पूरा गरे। लोरेन्जोले निर्धारित दूरी 42 मिनेट 53.20 सेकेन्डमा पूरा गरे। दोस्रो स्थानमा रहेका रोसी लोरेन्जो भन्दा मात्र 1 सेकेन्डले पछि परे। होन्डा चालक डेनी पेड्रोसा तेस्रो स्थानमा रहे। जितसँगै लोरेन्जोले ओभरअल पोजिसनमा शीर्ष स्थानमा रहेका भ्यालेन्टिनो रोसीसँगको अन्तर 1 अङ्कमा पारेका छन्। ओभरअल पोजिसनमा शीर्ष स्थानमा रहेका भ्यालेन्टिनो रोसीको 138 अङ्क छ भने दोस्रो स्थानमा रहेका लोरेन्जोको 137 अङ्क छ। स्कोरबोर्डमा हामीसँग कोपा अमेरिकाका खेलहरू बाँकी नै छन्, तर यति बेला पालो भएको छ पहिलो ब्रेकको। Brought to you by Red Bull, the one and only energy drink. Hungry, grab a Snickers. भयो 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 अब म के गर्ने नि थाहा छैन, जा आफ्नो काम गर। तिम्रो गीत सुनुमा प्रायोजक कार्पेटको शहंशाह येटी कार्पेट, प्राण बबल गम, हरेक परिवारको रोजाई सीताराम दूध, प्राण लॉलीपॉप, सुन्तलाको स्वादले सबै सम्भव, येटी पीवीसी फ्लोरिङ। ब्रेकपछि पुनः स्वागत छ स्कोर बोर्डमा। कार्यक्रममा अब कुरा गरौं कोपा अमेरिकाको। कोपा अमेरिकाको 44औं संस्करण यसै सातादेखि चिलीमा शुरू भएको छ। उद्घाटन खेलमा 10 खेलाडीमा झरेको चिलीले इक्वेडरलाई 2-0ले हरायो। घरेलु मैदानमा भएको खेलमा चिलीको जितमा अर्टुरो भिडल र एडुआर्डो भागासले एक गोल गरे। घरेलु दर्शकमा पहिलो हाफ गोल रहित बराबरी खेलेको चिलीले दोस्रो हाफमा गोल गर्यो। 67औं मिनेटमा इक्वेडरका मिलान बोलानोसले भिडेललाई विपक्षबाट लडाएपछि चिलीले पेनाल्टीको अवसर पाए, जसलाई भिडेलले नै गोलमा परिणत गर्दै चिलीलाई अग्रता दिलाए। खेलमा एक गोलको अग्रता बनाएको चिलीले 84औं मिनेटमा अर्को गोल गर्यो। यसपटक चिलीका लागि एडुआर्डो भागासले गोल गरे। उनले एलेक्सिस सान्चेजको पासको सदुपयोग गरे। खेलको इन्जुरी समयमा सब्स्टिट्युट खेलाडी मार्टी फर्नान्डेज दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि चिली 10 खेलाडीमा पुग्यो। बाँकी समयमा इक्वेडर खेलमा फर्कन सकेन र चिलीले 2-0 को जित निकाल्यो। चिलीले इक्वेडरलाई हराउँदा दोस्रो खेलमा अर्जेन्टिना उत्रियो पाराग्वे विरुद्ध। उपाधिको प्रबल दावेदार अर्जेन्टिनालाई पाराग्वेले 2-2 गोलको बराबरीमा रोक्न सफल भयो। एकैछिन हेरौँ यो खेल। चिलीको लास सेरेनामा भएको रोमाञ्चक खेलमा अर्जेन्टिना र पाराग्वेले 2-2 गोलको बराबरी खेले। त्यसो त अर्जेन्टिनाले 2 गोलको अग्रता जित्न सकेन। खेलको 29औं मिनेटमा सर्जियो गुरोले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाए। 36औं मिनेटमा अर्जेन्टिनाले पेनाल्टीको अवसर पायो, जसलाई स्टार स्ट्राइकर लियोनल मेसीले गोलमा परिणत गरेपछि अर्जेन्टिनाले पहिलो हाफमा 2-0 को अग्रता बनाए। दोस्रो हाफमा पाराग्वेले उत्कृष्ट कमब्याक गर्यो। 60औं मिनेटमा पाराग्वेले गोल फर्काउँदै अन्तर कम गर्यो। पाराग्वेका लागि नेल्सन भाल्डेजले गोल गर्दै अर्जेन्टिनाको अग्रता 2-1 मा छुट्याए। 90औं मिनेटमा बोरियसले गोल गरेपछि पाराग्वे अर्जेन्टिनासँग अङ्क कोस्न सफल भएको हो। अर्जेन्टिनाले बराबरीमा चित्त बुझाउँदा अर्को उपाधि दावेदार ब्राजिल उत्रियो पेरू विरुद्ध, जसमा ब्राजिलले पेरूलाई 2-1 गोल अन्तरले हरायो।
चिलीको टेमुकोमा भएको खेलमा पेरुले 1 गोलको अग्रता जोगाउन सकेन। खेलको तेस्रो मिनेटमा नै क्रिस्टियान पुयोभाले गोल गर्दै पेरुलाई अग्रता दिलाए। डिफेन्डर डेभिड लुइस र गोलकिपर बीचको तालमेलको अभाव भएको मौकामा पुयोभाले गोल गरेका थिए। र 5औं मिनेटमा नै ब्राजिलले बराबरी गर्यो। ड्यानियल वेसको पासमा नेमारले गोल गर्दै ब्राजिललाई बराबरीमा पुर्याए। नब्बे मिनेटसम्म 1-1 गोलको बराबरी भएको खेलको इन्जुरी समयमा ब्राजिलले अग्रता बनाए। डोग्लास कोस्टाले नेमारको पासमा गोल गर्दै ब्राजिललाई जित दिलाए। प्रतियोगिताको उद्घाटन खेलमा जित निकालेको चिलीले समूहको दोस्रो खेलमा भने स्पष्ट नतिजा निकाल्न सकेन। समूहको दोस्रो खेलमा चिली मेक्सिकोसँग बराबरीमा रोकिन पुग्यो। समूह ए अन्तर्गतको खेलमा चिली मेक्सिकोसँग 3-3 गोलको बराबरीमा रोकियो। समूहको पहिलो खेलमा बोलिभियासँग गोलरहित बराबरीमा रोकिएको मेक्सिको चिलीसँग पनि बराबरी खेल्दा क्वार्टर फाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। चिलीको सान्टियागोमा भएको खेलको 21औं मिनेटमा भिन्सेन्टे बोसेले गोल गर्दै मेक्सिकोलाई अग्रता दिलाए। तर सो अग्रता 1 मिनेट पनि टिक्न पाएन। 22औं मिनेटमा अर्तुरो भिडलले चिलीका लागि गोल गर्दै खेल बराबरीमा पुर्याए। उन्तीसौं मिनेटमा राउल जेमिनेजले गोल गर्दै फेरि मेक्सिकोलाई अग्रता दिलाए। 42औं मिनेटमा एडुआर्डो फर्गासले गोल गरेपछि पहिलो हाफ 2-2 गोलको बराबरीमा सकियो। 55औं मिनेटमा अर्तुरो भिडलले पेनाल्टी मार्फत गोल गर्दै चिलीलाई 3-2 को अग्रता दिलाए। 66औं मिनेटमा मेक्सिकोका भुसेले खेल 3-3 को बराबरीमा पुर्याए। बाँकी समयमा थप गोल गर्न नसक्दा दुवै टिमले 1-1 अङ्क बाँडे। स्कोरबोर्डमा हामीसँग बीच भलिबलका साथै युरोपियन गेम्सका रोमाञ्चक खेलहरू बाँकी नै छन्। तर यति बेला पालो भएको छ अर्को ब्रेकको। बीच भलिबल मेजर सिरिजको स्वर्ण ब्राजिलले जितेको छ। फाइनलमा पोल्यान्डलाई हराउँदै ब्राजिलले बीच भलिबलको पहिलो स्वर्ण हात पारेको हो। बीच भलिबल मेजर सिरिजमा ब्राजिलले पोल्यान्डलाई 2-0 को सोझो सेटमा हराउँदै स्वर्ण पदक हात पार्यो। ब्राजिलका पेद्रो सोलबर्ग र इभान ड्रोको जोडीले पोल्यान्डका पिट्रो कान्तोर र बार्तोज लोस्टिकको जोडीलाई 21-13 र 21-14 को सेटमा पाखा लगायो। प्रचण्ड गर्मी र तेज हावाको बेगमा भएको खेलमा ब्राजिलका पेद्रो र एभान्ड्रोको जोडीले पहिलो सेट 21-13 जितेका थिए। दोस्रो सेटमा पनि उत्कृष्ट प्रदर्शन गरेका पेद्रो र एभान्ड्रोको जोडीले 21-14 को जित निकाल्दै स्वर्ण पदक हात पारे। उपाधिसँगै सो जोडीले पोइन्ट टेबलमा 800 अङ्क जोडेका छन्। प्रतियोगितामा शीर्ष 5 स्थानमा रहने टिमले स्विजरल्याण्डमा हुने स्वाच मेजर सिरिजमा प्रतिस्पर्धा गर्नेछन्। भलिबलपछि अब कुरा गरौं युरोपियन गेम्सको। अजरबैजानको बाकुमा यसै साता भएको युरोपियन गेम्समा आयोजकको वर्चस्व रह्यो। प्रतियोगिता अन्तर्गत कराते विधामा घरेलु खेलाडी राफेल घायevले देशलाई पहिलो स्वर्ण जिताए। यस्तै ट्राइथलनमा बेलायती खेलाडी गार्डोन बेन्सोन च्याम्पियन बने। अजरबैजानको बाकु स्थित क्रिस्टल हलमा भएको खेलमा करातेको 75 केजीको कुमितेमा 9 पटकका युरोपियन च्याम्पियन रफायलले आफ्नै देशका फिर्दोस्पी फर्जालेभलाई हराउँदै स्वर्ण जिते। खेलको सुरुवातदेखि नै आक्रामक बनेका रफायलले फिर्दोस्पीलाई 1-0 ले पराजित गरे। यो विधामा टर्कीका इमरान इन्टेमुरले काँस्य जिते। त्यस्तै 98 किलो तल समूहको ग्रीको रोमन कुस्तीको स्वर्ण रसियाका इस्लाम मागोमेदोभले जिते। उनले फाइनलमा युक्रेनका डिमित्री टिमचेन्कोलाई 3-0 अङ्कले हराउँदै स्वर्ण हात पारे। 24 वर्षीय इस्लामले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो विधामा स्वर्ण चुमेका हुन्।
त्यस्तै 80 किलो तौल समूहमा कुस्तीमा रसियाका लिभिन्जे सलिभले स्वर्ण हात पारे। उनले अजरबैजानका रफिक हुसेनोभलाई पाखा लगाए। पुरुषको 71 केजी तौल समूहमा अजरबैजानका रसुल चुनेभ च्याम्पियन बने। पुरुष 59 केजीमा रसियाका स्टेफन मायानयानले स्वर्ण जिते। महिला तर्फको 55 केजी तौल समूहमा फ्रान्सकी इमीले खोयले जेलेना कोभासेभिकलाई पाखा लगाउँदै स्वर्ण चुमिन्। ट्राइथलन तर्फको स्वर्ण बेलायती खेलाडी गोर्डोन बेन्सनले जिते। सन् 2016 को रियो ओलम्पिक छनौटका रूपमा रहेको खेलमा उच्च तापक्रमका बीच गोर्डोनले स्वर्ण जिते। बागुकको बिल्गा बीचमा भएको खेलमा गोर्डोनले पौडी, साइक्लिङ र दौड़मा कुल 1 घण्टा 48 मिनट 31 सेकेन्ड समय निकाल्दै स्वर्ण हात पारे। पोर्चुगलका जोएल सिल्भा दोस्रो स्थानमा रहे उनी बेन्सन भन्दा 11 सेकेन्डले पछि परे। स्कोरबोर्डमा अब एकैछिन कुरा गरौं आर्म रेस्लिङका बारेमा। अस्ट्रेलियाको सिडनीमा भएको आर्म रेस्लिङ अर्थात पन्जा जुदाईमा एकजना खेलाडीको हात भाँचिन पुग्यो। 9 टेलिभिजनले आयोजना गरेको च्यारिटी शोमा पूर्व रग्बी खेलाडी बेन रोसको दायाँ हात भाँचिएको हो। टप 40 शो नामक टेलिभिजन कार्यक्रमको लाइभ भइरहेका बेला बेन र वेन्डेल सेलार बीच पन्जा जुदाई प्रतियोगिता भएको थियो, जसमा रेफ्रीले काउन्टडाउन दिएको केही सेकेन्ड पछि नै बेनको पाखुराको हड्डी भाँचिएको थियो, जसका कारण सो पन्जा जुदाई हेर्न उपस्थित भएका 5000 दर्शक बीच मौनता छाएको थियो। यति मात्र होइन, उनको हात भाँचिएपछि लाइभ कार्यक्रम पनि रोकिएको थियो भने क्यामेरालाई दृश्य खिच्न रोक लगाइएको थियो। 35 वर्षीय बेनलाई तत्काल सिडनी अस्पताल लगेर एक्सरे गर्दा हड्डी भाँचिएको देखिएको थियो। त्यसपछि बेनलाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। हामी स्कोरबोर्डको अन्त्यतिर आइपुगेका छौं। हाम्रो अन्तिम प्रस्तुतिका रूपमा रहेको छ टो रेस्लिङ। रेस्लिङ खेलमा पनि विभिन्न विधाहरू छन् भन्ने कमैलाई थाहा होला। नेपाली समुदायमा आर्म रेस्लिङ अर्थात पाखुराको जुदाई निकै परिचित छ, तर बेलायतमा खुट्टाको बुढी औंलाको रेस्लिङ हुन्छ भन्दा धेरैलाई अचम्म लाग्न सक्छ। हो, बेलायतमा खुट्टाको बुढी औंलाबाट खेलिने टो रेस्लिङको विश्व च्याम्पियन आयोजना भएको छ। एक रिपोर्ट। तपाईले कति किसिमको रेस्लिङको नाम सुन्नु भएको छ? ग्रीको रोमन, फ्री स्टाइल या सुमो। अब रेस्लिङको खेलको सूचीमा अर्को नाम पनि थपिएको छ, त्यो हो टो रेस्लिङ। एलान नास, यो नाम टो रेस्लिङ च्याम्पियनशिपमा चर्चित नाम हो। 1997 देखि लगातार वर्ल्ड च्याम्पियन खेलाडी पछिल्लो समय उनको आफ्नो नाम भन्दा पनि उपनामले परिचित छन्, किनकि उनको बुढी औंलाले अहिलेसम्म 100 भन्दा बढी खेलाडीलाई पराजित गरिसकेको छ, जसका कारण उनको बुढी औंलालाई नास्टी नास उपनाम दिइएको छ, जसले उनको परिचय नै फेरिएको छ। साधारण रूपमा हेर्दा आर्म रेस्लिङ जस्तै देखिने यो खेलको नियमदेखि खेलिने तरिका पनि फरक छ। टो रेस्लिङमा खुट्टाको बुढी औंलाको बलमा विपक्षीलाई हराइन्छ। यस्तो खेल पनि खेलिन्छ भनेर सायद धेरैलाई अचम्म लाग्न सक्छ। लन्डनबाट 12 किलोमिटर टाढा रहेको बेटोनमा सन् 1973 यो खेलको जन्म भयो। त्यसबेला 4 जना मदिरा सेवन गरिरहेका व्यक्तिले ठट्टामा यो खेल खेलेका थिए, तर पछि यही खेललाई सोही समुदायका अरू व्यक्तिले पनि खेल्न थालेपछि बेलायतमा यो खेलको स्थापना भएको हो। सुरुमा बेलायतको एक गाउँमा मात्र खेलिने यो खेल स्थापना भएको करिब 30 वर्ष पुग्दा विश्व च्याम्पियनशिपमा परिणत भइसकेको छ। यो खेलका लागि
शारीरिक रूपमा बलियो हुनु त जरुरी छ नै, विशेष रणनीति पनि आवश्यक पर्छ। खेलका लागि सुरुमा बुढी औंलालाई मेडिकल टेस्ट गरिन्छ, टेस्टमा पास भएपछि मात्र खेल्न पाइन्छ। दुईजना बीच हुने यो खेल प्राय बेस्ट अफ 3 का आधारमा हुने गर्छ। दुई विपक्षीका बुढी औंलालाई एउटै छुट्टै पोडियममा राखिन्छ र सो पोडियमको दुईतिर बनाएको वालमा जुन खेलाड़ीले विपक्षीलाई पहिले छुवाउँछ त्यो विजेता हुन्छ। खेलका क्रममा खेलाड़ीले आवाज निकालेमा त्यसलाई वकओभर मानिन्छ भने अर्को खुट्टाले भुइँ छोएमा पनि हार्छ। सुरुका केही वर्ष पुरुष माझ मात्र खेलिने यो खेल पछिल्लो समय महिला बीच पनि खेलिन थालेको छ। सुन्दा अनौठो लाग्ने यो खेलको हालै बेलायतमा 12औं विश्व च्याम्पियनशिप भएको छ, जसको चर्चा यति बेला बेलायतमा मात्र होइन अरू देशमा पनि हुन थालेको छ। हवस् त, स्कोर र आजलाई समेटिएका समाजी सकिएका छन्। अर्को साता हामी पुनः भेट्ने नै छौं। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।